नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरू। नेकपा भित्रको नाटक र नौटंकी अब सडकमा समेत आइपुगेको छ। माइतीघर मण्डला त्यही ठाउँ हो जहाँ नेताहरू विरुद्ध चर्को नारा लाग्ने गर्थ्यो। तर आज यो देशको शीर्ष एवं चर्चित नेताहरू नै विभिन्न नारा लेखेको प्लेकार्ड घाँटीमा झुन्ड्याएर हामी यहाँ छौँ भन्दै माइतीघरमा उखु किसानहरूलाई पन्छाएर आफूहरू नै थुचुक्क बसे। बाँच्नु मात्र पर्छ, धेरै थोक देख्न पाइन्छ भन्ने बुढापाखाको यो भनाइहरूलाई चरितार्थ गर्दै नेकपा प्रचण्ड नेपाल समूहका नेतादेखि कार्यकर्ताहरूले आज माइतीघरमा बसेर नारा मात्र घन्काएनन्। निर्वाचन आयोग र सर्वोच्च अदालत पुगेर जथाभावी नगर्न चेतावनी पनि दिए। देशको चिन्ता हुँदा कुरा दलभित्रै मिल्थ्यो होला, तर चिन्ता आफ्नो मात्र हुँदा नेकपा यतिखेर बालुवाटारदेखि लिएर माइतीघरसम्म छरिएको छ। उखु किसान त्यही माइतीघरमा रुँदै बसेको धेरै दिन भयो, जहाँ आज नेकपा अध्यक्ष प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाल र संसदीय दलका नेता पुष्पकमल दाहाल बस्न पुगे। उखु किसानको बारेमा चिन्ता हुँदो हो त नेकपाले आफ्नो घोषणामै भने जस्तो उनीहरूको दुःखको सम्बोधन गर्थ्यो होला। उता मुगुमा जनता आवास कार्यक्रम पुरा भएर गरिबहरूले न्याय घरभित्र लुटपुटिन पाउँथे होला, तर 2/3 बहुमतको सरकारको नौटङ्की हेर्दै मुगुका ती गरिबहरू पनि आफ्नो भाग्यलाई धिक्कार्दै होलान्। उता अरिहन्तको अचाक्लीले सुनसरीको खनारवासीको दैनिकी खराब बनाएको छ। कागज र धातु उत्पादन गर्ने अरिहन्त कोरिगेसनको मनपरीले खनारवासीको रातमा निन्द्रा र दिनमा भोक हराएको धेरै भइसक्यो। उद्योगीबाट निस्कने धुवा र प्रदूषणले सिङ्गो गाउँ प्रभावित भन्दा गाउँवासीको स्वास्थ्यमा समेत गम्भीर असर परेको छ। उद्योगद्वारा सृजित प्रदूषणको विरुद्ध खनारवासीले धेरै निकायको ढोका समेत ढकढक्याए, तर सुनवाई कतैबाट भएन। के उनीहरूले धुवा र धुलोसँग नै पौठेजारी खेलेर जीवन बिताउनु पर्ने हो त? कतै सुनवाई नभएपछि खनारवासीले फेरि एकपटक कल 24 लाई गुहारेका छन्। कुनै पनि मानिसले स्वच्छ हावा र वातावरण बीच जीवन उपभोग गर्न पाउनु उसको नैसर्गिक अधिकार नै हो, तर वातावरण मूल्याङ्कनको मापदण्ड पूरा गरेर खुलेका उद्योगहरूले उद्योग परिसरका नागरिकको बाँच्न पाउने अधिकार खोज्दा के सरकारवाला निकायहरू मूक दर्शक बन्न मिल्छ? यो प्रश्न सहित आजको संस्करणमा अरिहन्तको अचाक्ली सम्बन्धी फलोअप रिपोर्ट पेश गर्नेछौँ। यी अलावा तपाईसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित छौँ। हामी आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ र सँगसँगै अहिले कोरोना महामारी उस्तै छ। देशभर धेरै समस्याहरू रहेका छन्। भ्रष्टाचार, अनियमितता बढ्दो छ। जनताले आशा गरेका विकास निर्माणका काम ठप्प रहेका छन्। किसानका समस्या उस्तै छन्, तर राजनैतिक दल सरकारलाई जनताका समस्या सुन्नुतर्फ कुनै पनि ध्यान नै छैन। उनीहरूको फुर्सद नै छैन। राजनीतिक खिचातानीमा अल्झिएका नेताहरूलाई मुलुक बनाउने ध्येय नै छैन। प्रतिनिधि सभा विघटन एउटा राजनैतिक घटना मात्र भए पनि यसले आम नागरिकको दैनिकीमा प्रभाव पार्ने निश्चित छ। विशेष गरी गाउँ गाउँमा सिंहदरबारको नारा भए पनि यो आम नागरिकले अनुभूति नै गर्न पाएका छैनन्। प्रदेश सरकारहरू अविश्वासको प्रस्तावको चपेटामा पर्न थालेका छन् भने सरकार, प्रदेश सरकार विघटन गर्ने मोडमा अग्रसर भएको छ र यसले प्रदेश मात्र होइन, जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहहरू पनि प्रभावित हुनेछन्। जनतासँग कतै न कतै सम्बन्ध राख्ने पछिल्लो राजनीतिक घटनाक्रमबारे आम दर्शकलाई प्रत्यक्ष रूपमा हामी जानकारी गराउने पनि छौँ। र यदि तपाईँहरू यस विषयलाई लिएर केही आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र यति बेला तपाईँका लागि हाम्रो हटलाइन खुला गरिसकेका छौँ र सँगसँगै न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यो कार्यक्रम यति बेला हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि तपाईँले लाइभ हेरिरहनु भएको छ भने सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित छौँ। यदि कुनै जिज्ञासाहरू छन् भने तपाईँले हाम्रो फेसबुक लाइभको कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुन्छ र हामी त्यहाँ मार्फत पनि तपाईँका जिज्ञासाहरू
समेट्ने प्रयास गर्नेछौँ र विशेष गरी अहिले पछिल्लो राजनीतिक घटनाक्रमका विषयलाई लिएर तपाईमा कुनै त्यस्तो किसिमको जिज्ञासाहरू छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमका विषयलाई लिएर के कस्तो किसिमको अपडेट छ यसबारे पनि हामी तपाईलाई जानकारी गराउने छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषय मङ्सिर 29 गतेबाट उखु किसानहरू काठमाडौँको माइती घरमा धरनामा बसेका छन्। सरकारसँग गत वर्ष भएको सम्झौता कार्यान्वयन नभएपछि उनीहरू सिंहदरबारलाई आफ्नो पीडा सुनाउन धरनामा बसेका हुन्। सिंहदरबारमा पहुँच राख्ने नेता मन्त्रीहरू नआएका होइनन्। राजनीति तातिएका बेला जनताको संवेदनशीलतामा खेल्न खप्पिस नेता मन्त्रीहरूले आन्दोलनमा ऐक्यबद्धता भन्न छाडेका छैनन्। तर किसानलाई पत्यार्नै लाग्दैन। दैनिक आफूहरूको आन्दोलनमा आउनुभन्दा दीर्घकालीन समाधानमा अग्रसरता देखाए मात्र आफूहरूको विश्वास रहने उखु किसानको भनाइ छ। 2 साता भइसक्यो काठमाडौँको चिसोमा रात कटाउन निकै मुस्किल छ। किसानलाई खानाका लागि पैसा रित्तिसक्यो। यो पीडा सुन्ने फुर्सद नै छैन सरकारलाई। कति किसान त बिरामी नै परेका छन्। क्यामेरामा केशव निरौलाका साथमा तयार पारिएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यति बेला माइतीघर मण्डलामा किसानहरूको आन्दोलन, उखु किसानहरूको आन्दोलन आज 12औं दिनदेखि जारी रहेको छ। 12औं दिन भइसक्यो किसान आन्दोलनको। तर देशको शीर्ष नेताहरू, यति बेला मन्त्री, प्रधानमन्त्री, नेता, कार्यकर्ताहरू राजनीतिक दाउपेचमा अल्झिरहँदा किसानका मुद्दाहरू भने ओझेलमा परेको स्थिति छ। 12 दिनदेखि उनीहरू निरन्तर रूपमा माइतीघर मण्डलामा यसरी नै आफ्नो बाँकी बक्यौता रकम भुक्तानी पाऊ भन्दै निरन्तर रूपमा आफ्नो आवाज बुलन्द पारिरहेका छन्। तर कसैको ध्यान उनीहरूको आन्दोलनमा यति बेला गएको स्थिति छैन। आवेदन पेट घटल, बाल बच्चा के पढ़ाई लिखाई हजूर न मिली तो जब गाँव घर से कोनो से 10,000 कोनो से 5,000 महाजन से लेके व्यवहार चला रहल छी। बच्चा बुच्ची कमाए वाला कोनो है न, जागरी है न हजूर। परिवार अंधा हो गए, ओहू में 10-12 हज़ार रुपया कर्जा काट के पुरनमा हॉस्पिटल से इलाज करौली, लेकिन आँख बैठ गए हजूर। एगो परिवार के अथी करे के, बुताज जोड़े के, वस्त्र जोड़े के हजूर। कहाँ बसिरहनु भएको छ? तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ? केही समस्याहरू छ कि छैन? के छ? कसरी खाने सहयोग, खानपान कसरी भइरहेको छ? वासस्थान कसरी मिलाइरहनु भएको छ? यसबारे समग्र बताउनुहोस्। यो एउटै कुरा बुझ्नुहोस्, 1 हप्ता त पहिला हामी आफ्नो जुन घरबाट लिएर आएको छौँ त्यसैबाट भाडासारा तिरेर खाए, अनि त्यसपछि हामीहरूको पैसा सक्यो। त्यो दिनदेखि हामीहरू भिख मङ्गा जस्तो छौँ। यो सरकारले यो किसानलाई भिख मङ्गा बनाएछ। होइन, त्यो आन्दोलनलाई मत्थर गर्नेको हिसाबले जुन 8 करोड भनिरहेछ त्यो अन्नपूर्णा सुगरले 8 करोड दिए पछाडि त्यसले दिँदैन। यो आन्दोलन गइहाल्छ आफ्नो आफ्नो घरमा, यो यसले भुक्तानी गर्दैन। पोहोर साल पनि यस्तै गरियो यसले। भनेपछि यो जालझेल हो तपाईहरुको आन्दोलन? जालझेल हो। उद्योगपति, स्थानीय नेता र स्थानीय प्रशासन जालझेल किसानसँग गर्न खोज्छ। त्यो कमिसनको चलखेलको प्रतिनिधित्व पात्र मात्र हुन्। यो गगनदेव राय यादव 70 वर्षे, जो उहाँले चाहिँ 12 महिना किसान भनेको त खेतका देउता हो नि त हाम्रो सभ्यताले माने अनुसार। 12 महिना आफूले खटेको, खेतमा पसिना बगाएको दाम खोज्नु, आँसु बोकेर काठमाडौँ आउनु भएको छ। यो अबको लगभग आज कति 9 गते 21 गते भित्रमा उहाँले यो 10,16,334 रुपियाँ तिर्नु भएन भने उहाँको घर लिलामी हुँदैछ। उहाँहरू अहिले गौशालाको पशुपति धर्मशालामा बसिराख्नु भएको छ र डेली बेसिसमा कसैले खाना हेरिदिरहेछौँ हामीले। कसैले अब उहाँहरूलाई बस्न अब अधिकांश उहाँहरू वृद्ध बुवा हुनुभएकोले उहाँहरूलाई अब समस्यामा पनि केही स्वास्थ्यमा पनि समस्याहरू देखिरहेको छ र उहाँहरूलाई स्वास्थ्यमा समस्या आइसके पछाडि हामीले कान्तिपुर हस्पिटलमा हामीले लगिरहेछौँ। कान्तिपुर हस्पिटलले उहाँहरूको निःशुल्क उपचार गरिदिनलाई हेल्प गरिराख्नु भएको छ। उद्योगहरूले जो
सहमति गरेका थिए, अझैसम्म पनि त्यो पुरा गर्न सकेका छैनन् र सरकार आफ्नै दाउपेचमा रुमल्लिरहेको स्थिति छ। यसतर्फ सम्बन्धित निकाय अत्यन्त गम्भीर बन्न जरुरी छ। किसानका यी माग र पीडाका सवालमा सम्बन्धित निकाय अत्यन्त गम्भीर बन्न जरुरी देखिएको छ। दर्शकहरू, यस विषयलाई लिएर हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड। राज्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, हुन त अब देशमा यति बेला राजनीतिक दाउपेच चलिरहेको छ। एकपछि अर्को गर्दै राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्, तर यही बेला जो उखु किसानहरू छन् आफ्नो बक्यौता उठाउनका लागि 2 साता भइसक्यो उहाँहरू अझै पनि माइतीघर मण्डलामा कराइरहनु भएको छ, गुहारिरहनु भएको छ। नजिकैको सिंहदरबारले सुनिरहेको छैन भनेर भन्नुहुन्छ। उहाँहरूको माग मुद्दा कतै ओझेलमा परेको हो कि भन्ने भान पनि भएको छ। के भन्नुहुन्छ राज्यमन्त्रीज्यू? होइन, सुन्नुहोस् न, उहाँको मुद्दा ओझेलमा परेको होइन। हजुर, हामी यसमा एकदम सजग छौँ। हामीहरू आफै चाहिँ उहाँहरूलाई भेटेर आश्वासन पनि दिएका हौँ, होइन। यो अब एउटा राजनीतिक घटनाक्रम जुन उनीहरूले परिवर्तन हेर्दै हुनुहुन्छ, यो कुनै नयाँ चिज होइन। यो एउटा के भन्छ, यो एउटा नित्यकर्म जस्तै यो भइरहन्छ। यो नेपालमा मात्रै होइन, यो हरेक देशमा हरेक पार्टीभित्रमा यस्ता किसिमका समस्या आइरहन्छन्। जहाँ मतभेद हुन्छ, मनभेद हुन्छ, त्यहाँ अलिकति यो हुनु स्वाभाविक हो, अस्वाभाविक होइन यो, होइन। अब राम्रोसँग सरकार चलिरहेछ, कहीँ समस्या छैन। अब हाम्रा प्रधानमन्त्रीजीले चाहिँ अहिले चुनाव नै घोषणा गरिदिनु भयो। उहाँलाई कुनै लोभ लालच छैन। उहाँ त्याग र बलिदानको राजनीति गर्दै आउनु भएको छ। अहिले पनि उहाँले त्याग र बलिदान नै गर्नुभएको। उहाँ 2 वर्ष अहिले जसरी पनि कम्प्रोमाइज गरेर हाम्रो प्रचण्ड बहादुर नेपाल ग्रुपसँग कम्प्रोमाइज गरेर 2 वर्ष जसरी पनि उहाँ सरकार चलाउन सक्नुहुन्थ्यो प्रधानमन्त्री भएर। तर उहाँले त्यो गर्नुभन्दा बरु अब नयाँ जनादेश लिएर, ताजा जनादेश लिएर कसरी जाने भन्ने एउटा उहाँले त्यो हिसाबले जानुभयो, जसबाट कि देशमा अब सरकार चलाउनमा कुनै किसिमको समस्या नहोस् भनेर। अब यो तपाईँले उप किसानको कुरा गर्नुभयो, हामी यसमा एकदमै गम्भीर छौँ। यो गम्भीर भएरै त यो जुन यो अहिले 90 करोड भन्दैछ, यो अहिले 25-30 करोडमा झरिसकेको छ। अहिले अब 90 करोड बाँकी रहेन, होइन। 2-3वटा मिलले पैसा तिरिसकेको छ। अब एउटा 2टा मिलको खास कुरो छ। एउटा मिल चाहिँ हाम्रो यो लुम्बिनी अन्नपूर्ण मिलको कुरा भइरहेछ। त्यसले चाहिँ अब पैसा तिर्ने एउटा वचनबद्धता हामीलाई दिइसकेको छ। यो 15 दिनभित्रमा म यो चुक्ता गर्छु भनेर। लुम्बिनी चिनी मिलको अनर नै एक्सपायर भयो, उहाँको मृत्यु भइसक्यो। जुन मनिष अग्रवाल हुनुहुन्थ्यो, उहाँको मृत्यु भइसकेर उहाँको श्रीमतीलाई यो काम सम्बन्धी केही पनि थाहा छैन। उहाँको अर्को कुनै पनि गार्जियन पनि छैन। त्यो भएर उहाँले चलाउन नसकेर 8 करोड रुपियाँ उहाँले तिर्नुपर्ने छ उहाँको श्रीमतीले। त्यो पैसा चाहिँ उहाँले अब तपाईँको मनिषको दाइ मनोज भन्ने छ, उहाँलाई यो मिलको सेयर ट्रान्सफर भइसकेको छ। त्यो कागजपत्र हामीसँग आइसकेको छ। अब यो 1 हप्ताभित्रमा त्यो पैसा पनि हामी पुरा भुक्तानी गरिदिन्छौँ भनेर उताबाट हामीसँग एउटा प्रतिबद्धता आइसकेको छ। अब विशेष गरी राज्यमन्त्रीज्यू, बक्यौता कसैको पनि रहँदैन। सरकार यसमा गम्भीर छ। सरकारले अब उद्योगीहरूलाई तपाईँको थुन्नेदेखि लिएर, उनीहरूको ब्याङ्क खाता बन्द गर्नेदेखि लिएर, उनीहरूको ट्राभलिङलाई रेस्ट्रिक्ट गर्नेदेखि लिएर हरेक काम जब गरिसकेको छ भने तपाईँ सरकार गम्भीर छैन या सरकार विषयवस्तुबाट भट्केको छ भनेर चाहिँ त्यो भन्न तपाईँले मिल्दैन। यो सरकार गम्भीर नभएको भए आज होइन। तर राजनीतिक घटनाक्रमहरू, यो राजनीतिक खिचातानी बढिसके पछाडि किसानहरूको माग मुद्दा कतै ओझेलमा परेको, हाम्रो त सुनवाई नै भएन भन्ने किसिमको उहाँहरूले अहिले गुनासो पनि गरिरहनु भएको छ। होइन, ओझेलमा परेको भए 90बाट तपाईँ यिनीहरूले जब यो आन्दोलन सुरु गर्यो 90 करोड भन्नुहुन्थ्यो। अहिले आएर तपाईँ जम्मा 25 करोडमा झरेको छ। यो गम्भीर नभएको भए एउटा कुरा ओझेलमा कसरी भन्न सकिन्छ। अर्को कुरा चाहिँ यो यिनीहरूलाई गिरफ्तार गर्ने चाहिँ हामीहरूले यहाँ कारवाही सुरु गरिसक्यौँ गृह मन्त्रालयबाट हाम्रो सिफारिसमा। होइन, उहाँहरूप्रति विश्वास नै रहेन। खासमा हिजो हामी उहाँहरूसँग गएर कुराकानी गऱ्यौँ, उहाँहरूमा कतै पनि विश्वास छैन राज्यमन्त्रीज्यू। किनभने जुन किसिमको विश्वास सरकारप्रति हुनुपर्ने थियो त्यो विश्वास नै नभएको, यति बेला आफूलाई कुनै पनि किसिमको विश्वास छैन। जालझेल गर्न खोजिएको छ, कतिपय उद्योगीहरूलाई राजनैतिक संरक्षणमा बचाउन खोजिएको छ भन्ने किसिमको उहाँहरूको गुनासो छ। के दिनु पर्यो भने, हजुर, एउटा कुरा हामीले के हेर्नु पर्यो भने नेपालमा 15वटा चिनी मिल छ। हजुर, 15वटामा 12वटा 13वटा 11वटा चिनी मिलले बराबर भुक्तानी गरिरहेको छ, कहीँ समस्या छैन। त्यो समस्या 4वटा मिलको छ। 4वटा मिल चाहिँ घाटामा, नराम्रोसँग घाटामा गइराखेका मिल हुन्। त्यसमा श्रीराम सुगर मिल चाहिँ लिक्विडेसनमा गइसक्यो बन्द गरेर।
अनि उसले चाहिँ अहिले भुक्तानी करिब उसले 80-90% भुक्तानी गरिसक्यो। उसले तिर्नुपर्ने 34-35 करोडमा 30 करोड जति दिइसक्यो, बाँकी 1-2 दिनमा पैसा उसले पेमेन्ट गरिदिन्छ भन्ने हामीसँग जानकारी आइसक्यो। अब तपाईँको यो जुन 2टा मिल रह्यो, यो 2टा मिललाई पनि हामीले पुरा दबाब दिएर उनीहरूलाई हामी के भन्छ गिरफ्तार गर्न लगाएर अरू सबै व्यवस्था गरिसकेर हामीले अब उनीहरूलाई थुनामै राखेर हामीले कारवाही गर्नु कि हामीले पैसा दिलाउनु? हाम्रो मेन उद्देश्य के छ? किसानहरूले पैसा पाउनु पर्यो। कोही पनि किसान दाजुभाइ, यो गरिब किसानहरू हुन्छ, यिनीहरूसँग आफ्नो जीविका चलाउनको लागि एउटा यो धन्दा बाहेक अरू केही पनि हुँदैन। उनीहरूसँग जम्मा एउटा मात्रै यो पैसा कमाउने एउटा तरिका छ, यो होइन एउटा कृषि गर्ने यिनीहरू। उनीहरूसँग त 2, 4, 5, 10वटा बिजनेस हुँदैन। यस्तो अवस्थामा चाहिँ यिनीहरूको पैसा पाउनुपर्छ भन्ने यो सरकारको मान्यता हो, सरकारमा बसेको हरेकको मान्यता हो। तर हामीले पनि सर्कमस्टेन्सेस हेर्नुपर्ने हुन्छ। तर राज्य मन्त्रीज्यू ठिक छ, यहाँले भनेको कुरा उद्योगसँग छैन भने हामीले समय दिएको हो। 180 करोड थियो विगत यो 4 साल 180 करोड रुपियाँ तिर्नुपर्ने थियो यो किसानहरूलाई। यसपालि 90 करोडमा आयो, 90 करोडबाट अहिले आएर 26 करोडमा आयो। हेर्नुहोस् तपाईँ, त सरकार गम्भीर नभएको भए पैसा कहाँबाट आउँथ्यो? ठिक छ, तपाईले जुन हिसाबले सरकार गम्भीर छ भनिरहनु भन्दैछ हामी एक पैसा लिएरै जाने, यहाँबाट नउठ्ने हो। अब यिनीहरूको यही भनाइ छ, हामी त्यसमा पनि लागिरहेछौँ। हामी यो पैसा दिलाउँछौँ, कसैको पैसा कसैले रोक्न सक्दैन, उद्योगपतिहरूले झनै रोक्न सक्दैन, चाहे त्यो घाटामा होस् या नाफामा होस्। यो हाम्रो मान्यता छ। र अब उपरान्त यो हिसाबहरू सब पुरा क्लियर भइसकेपछि अब उपरान्त यसमा कसैले पनि चलखेल गर्न पाउँदैन। अब उपरान्त यो समस्या आउँदैन। हामीले त्यस्तो व्यवस्था गरिसकेका छ। किसानहरूको सबैको हामी ब्याङ्क खाता खुलाएर डाइरेक्ट खातामा मिल मालिकहरूले पैसा तिर्छ। यसमा न बिचौलिया हुन्छ, न ब्रोकर हुन्छ, न मिडिएटर हुन्छ, कोही पनि बिचमा आउन सक्दैन। अनि यो समस्यै रहँदैन। अब यो समस्याको समाधानै हामीले गर्न, सधैँको लागि यो समस्याको समाधान गर्ने, कहिले पनि यो किसान र मिल मालिकहरूको बिचमा यस्तो किसिमको चाहिँ यो समस्या नहोस् भनेर हामीले त्यसको ठिक छ। यहाँहरूले आफ्नो हिसाबले गम्भीर छु भनिरहँदा र सरकार पनि गम्भीर छ भनिरहँदा सरकारको ध्यान कता केन्द्रित छ भनेर यो स्पष्ट पार्नुपर्ने अवस्था पनि छैन। किनभने देखिएको छ सरकार आफ्नै खिचतानीमा रुमलिरहेको स्थिति छ, जसलाई 2/3 बहुमत दिइयो जनताले स्थिर सरकारका रूपमा एउटा सरकारको नेतृत्व गर्ने जुन जिम्मेवारी दिए। तर त्यसलाई लिएर तपाईँले स्वाभाविक भनिरहँदा यो कहीँ कतै अस्वाभाविक रूपमा पनि यसलाई जनताले लिइरहेको स्थिति छ। जो किसानहरू छन् ती किसानहरू अहिले यो चिसोमा कठ्याङ्ग्रिदो समयमा बसिरहेका छन्। उनीहरूको वासस्थान पनि सही तरिकाले उचित तरिकाले बस्न पाएको स्थिति छैन र सँगसँगै उनीहरूलाई अहिले खानपानका लागि पनि समस्या भइरहेको छ। घरबाट ल्याएको खर्च पनि सीमित खर्च त्यो सकिसकेको स्थिति छ भनेर उहाँले गुनासो गरिरहनु भएको छ। केही सामाजिक अभियन्ताहरूले सहयोग गरिरहेका छन्, आफ्नो ठाउँमा छ। तर सरकार यहाँले जसरी गम्भीर छ भनेर भनिरहनु भएको छ त्यो गम्भीरता ती किसानहरूप्रति देखिएन। राज्य मन्त्री तपाईँ वर्षौंको हेर्नुहोस् 5-5, 10-10 वर्षदेखिको बाँकीको पैसा 180 करोडमा झरेर तपाईँको 25-26 करोडमा आइसक्यो। कसले गराएको थियो भन्नुहोस् नि? सरकार गम्भीर नभएको भए यो उद्योगीहरूलाई, जबकि उद्योगहरूको यो प्यारेन्ट्स मिनिस्ट्री हो, यो उद्योगहरूको सँग सम्बन्धित मन्त्रालयले उद्योगीहरूलाई नै थुनामा राख्नलाई चाहिँ कारवाही गरिसकेको छ भने अब योभन्दा बढी कहाँ गम्भीरता खोज्नुहुन्छ? र यो तर बाँकी त अझै पनि छ नि, बाँकी अझै छ। सँगसँगै किसानले के पनि भनेका छन् भने किस्तामा जुन किस्ता 12-13% अब बाँकी रह्यो। 180 करोड रुपियाँ थियो 4 साल। विगत साल यही महिनामा यिनीहरूले आन्दोलन गर्दा 180 करोड थियो। त्यसलाई हामी गर्दै यहाँ ल्याएर हामी सहजीकरण गरिराखेका छौँ नि। एकैचोटि उद्योगीहरूलाई पनि थुनामा राखेर हामी एउटा नराम्रो मेसेज दिन पनि चाहँदैनौँ यहाँको निजी क्षेत्रलाई कि उद्योगीहरूलाई थुनामा पनि राखिन्छ। हामीले हाम्रो तर्फबाट व्यवस्थित रूपमा गर्न खोजिरहेको थियौँ। तर अब अटेरै गरेर सम्झौता भएको त 1 वर्ष भइसक्यो नि त। उहाँहरू दोस्रो पटक आउनु भएको छ आन्दोलन गर्नका लागि। जुन वारेन्ट जुन हामीले इस्यु गराएका छौँ, यो हाम्रो ठुलो कारवाही हो नि। यो त कडा कारवाही हो नि। योभन्दा कडा कारवाही के हुन्छ? ब्याङ्क खाता बन्द गऱ्यौँ, उनीहरूको ट्रेभल बन्द गऱ्यौँ, पासपोर्ट रोका भयो र उनीहरूलाई गिरफ्तार गराउने चाहिँ काम भइसकेको छ भने योभन्दा बढी त कारवाही के हुन्छ? तर किसानले के भनिरहेका छन्? जुन हिसाबले अहिले कतिपय उद्योगीहरूले किस्तामा दिइरहेको छ भन्ने किसिमको पनि बताइरहेका छन्। किस्तामा दिने रणनीति बनाएर कहीँ कतै हाम्रो आन्दोलनलाई मत्थर पार्ने एक किसिमको रणनीति बुनिँदैछ कि भन्ने किसानहरूको आरोप छ। हामीलाई घर फर्काएर पछि फेरि बाँकी बग्योता रकम उद्योगीहरूले नदिने हुन् कि भन्ने किसिमको हाम्रो जस्ट एउटा आन्दोलनलाई चाहिँ रोक्नका लागि र हाम्रो मागलाई रोक्नका लागि कहीँ कतै मत्थर पार्नका लागि मात्रै यो किस्तामा रकम दिन्छौँ, बग्यौता दिन्छौँ भन्ने रणनीति बुनिरहेको हो कि भन्ने पनि उहाँहरूको चिन्ता छ। आन्दोलन रोक्नु त सरकारको पनि उद्देश्य हो, सबैको यही उद्देश्य हुन्छ आन्दोलन कसैले पनि गर्नु नपरोस्।
र झन् यस्तो ठाउँमा काठमाडौँ जस्तो महँगो ठाउँमा जाडोको समयमा कसैले आन्दोलन नगर्नु परोस् यो चाहिँ हाम्रो पनि माग त पुरा हुनु पर्यो नि त उहाँहरूले होइन माग पुरा हुनतिरै छ यो माग पुरा हुन्छ अब एक हप्ता भन्दा बढी लाग्दैन एक हप्ता भित्रमा यो माग पुरै हुन्छ यो धेरै ठुलो अब लामो समयसम्म जाँदैन यो माग पुरा हुन्छ हामी पनि परिस्थितिवश केही कारणहरूले गर्दा उद्योगीहरूले तुरन्तै तिर्न नसक्नेलाई हामीले अल्टिमेटम दिएर त्यो तिराउने व्यवस्था गराइसकेका छौँ धेरैले तिरिसकेका छ अब जुन बाँकी छ यो एक हप्ता भित्रमा पैसा तिरिहाल्छ यो पुरै हुन्छ जिरोमा आउँछ यो अब राज्यमन्त्रीज्यू अन्तिममा ठिक छ यहाँले एक हप्तासम्म जुन भन्नुभएको छ यसका लागि यो प्रतिबद्धताका लागि तपाईँलाई धन्यवाद एक हप्तापछि पुनः यहाँलाई सम्पर्क गरौँला त्यसको अपडेट ल्याउँला तर अन्तिममा जस्तो अब जो अहिले केही उद्योगीहरूले जो राजनीतिक संरक्षण पनि पाइरहेका छन् भन्ने किसिमको कुराहरू पनि आइरहेको छ केही उद्योगीहरूले अटेरी पनि गरिरहेका छन् कि कहीँ कतै त्यस किसिमको समस्या पनि देखिएको छ कि के भन्नुहुन्छ यो कुन कस्ता उद्योगी चिनी मिलवालाले भन्नुभयो तपाईँले हजुर यहीसँग सम्बन्धित होइन उप किसानहरूसँग सम्बन्धित उद्योगीहरू तपाईँको प्रश्न त्यही होइन अब यो एउटा अर्को प्रसङ्गबारे पनि मलाई जानकारी आएको छ जुन वीरगञ्ज सुगर उद्योगमा चाहिँ काम गर्ने कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूले अवकाश नपाएको भन्दा 194 जना व्यक्तिहरू फेरि उहाँहरू काठमाडौँ आएर आन्दोलन गर्ने भन्ने किसिमको मनसायमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ यसबारे केही अपडेट छ कि छैन यहाँलाई होइन त्यसबारे मलाई केही जानकारी आएको छैन मसँग कहीँबाट कुनै फिडब्याक छैन हजुर यो कुन सुगर मिलको कुरा गर्नुभयो तपाईँले कर्मचारीको वीरगञ्ज चिनी उद्योग वीरगञ्ज चिनीको मसँग केही अहिलेसम्म केही जानकारी आयो सरकारी उद्योग हो हजुर होइन त्यसमा पनि अब यदि जानकारी आयो कोही गुनासो आयो भने हामी त्यो जो न्याय कसको त्यसलाई समन्वय गर्नका लागि हजुर लिन्छौँ त्यो हामी गर्छौँ ठिक छ तर यो जुन तपाईँले यो जुन भन्नुभयो सरकारले कसैलाई संरक्षण दिए छैन सरकारको पोलिसी हुन्छ खास गरेर यो मन्त्रालयको पोलिसी उद्योगीहरूलाई संरक्षण दिने हुन्छ तर गलत क्रियाकलाप गर्ने उद्योगीलाई संरक्षण दिने काम यो सरकारले गरेका छैन यो मन्त्रालयले गरेका छैन जोसुकै होस् अब यो हाम्रो मन्त्रालयसँग सम्बन्धित तपाईँको उद्योगीहरू भए तापनि तिनीहरूलाई पनि हामीले गलत काम गरेका छ किसानहरूको पैसा रोकेर बसेका छ भने यो हामीले जुन अहिले उनीहरूलाई थुनामा राख्ने जुन एउटा व्यवस्था गराएका छौँ त्यसैबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि हामी कसैलाई संरक्षण दिएको छैन संरक्षण दिने काम छैन हाम्रो संरक्षण जसमाथि अन्याय भएको छ किसानहरूमाथि अन्याय भएको छ भने उनीहरूलाई हाम्रो संरक्षण छ उनीहरूलाई हाम्रो समर्थन छ उनीहरूलाई हाम्रो सहयोग हुन्छ त्यसमा कहीँ पनि दुई मत छैन कहीँ पनि यसमा शङ्का गर्नु पर्दैन सरकारको काम यही हो सरकारको उद्देश्य यही हो हस् राज्यमन्त्रीज्यू समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद एक हप्ताभित्र यहाँले भन्नुभएको छ जुन यो प्रतिबद्धताका लागि पनि धन्यवाद पक्कै पनि यो व्यवहारतः कार्यान्वयन होस् यही चाहन्छौँ धन्यवाद दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुग्गड उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी उहाँले बताएअनुसार एक हप्ताभित्र अब किसानहरूका माग सम्बोधन हुन्छन् भन्ने किसिमको जानकारी दिनुभएको छ तर यसरी आश्वासन मात्रै किसानहरूले पाइरहेका छन् धेरै मन्त्रीहरू नेताहरू कार्यकर्ताहरू त्यहाँ किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि आन्दोलन स्थलमै पुग्छन् केही सहयोग पनि गर्छन् फोटो खिचाउँछन् फर्किन्छन् यस किसिमका आरोपहरू यस किसिमका गुनासोहरू किसानको रहेको छ तर उहाँहरूले नीतिगत रूपमा बोल्नुपर्ने उहाँहरूले व्यवहारतः कार्यान्वयन गर्नुपर्ने कुरामा चाहिँ कुनै किसिमको सुनवाई हुँदैन आफ्ना मागहरू सुनवाई हुँदैन भन्ने किसिमको गुनासो किसानका यथावत छन् 2 हप्ता हुन लागिसक्यो यो 2 हप्ता काठमाडौँको चिसोमा उहाँहरू यसरी माइतीघर मण्डलामा दिनहुँ प्रदर्शन गरिरहेका छन् त्यसलाई आफ्नो दैनिकी बनाइरहेका छन् तर पनि सरकार गम्भीर बन्न सकेको स्थिति छैन सरकार आफ्नै राजनीतिक दाउपेचमा रुमलिएको छ र सँगसँगै अहिले पछिल्लो समय जुन हिसाबले राजनीतिक घटनाक्रमहरू विकसित भइरहेको छ यसबारे पनि हामी जानकारी गराउने कोसिस गरिरहेका छौँ किनभने जनतासँग प्रत्यक्ष रूपमा सम्बन्ध रहेको यो विषय जनताहरू यति बेला निराश बनेका छन् स्थिर सरकार भनेर 5 वर्षका लागि नेकपालाई 2/3 मत दिएर जनताले सरकारको नेतृत्व गर्ने एउटा सुनौलो अवसर दिए तर 3 वर्षमै सरकार पुनः फेरि
अस्थिरतातर्फ धकेलिने हो कि भन्ने किसिमको चिन्ता यति बेला सुरु भइसकेको छ र यसको प्रत्यक्ष प्रभाव आम नागरिक जनतामा परेको स्थिति छ र यति बेला हामी राजनीतिक घटनाक्रम पछिल्लो राजनीतिक घटनाक्रमका बारे अपडेट आम दर्शक महानुभावहरूलाई गराउन चाहन्छौँ र हामीसँग जोडिनु भएको छ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा जानकारी लिन्छौँ। उहाँ हामीसँग यति बेला बगरमहलबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रशान्त सुन्दै हुनुहुन्छ? अहिले पछिल्लो अवस्था के छ यसबारे जानकारी गराउनुहोस् न। आज नेकपा प्रचण्ड नेपाल समूहले सडकमा प्रदर्शन गरिरहेको अवस्था छ, निर्वाचन आयोगसम्म पुगेको स्थिति पनि छ। पछिल्लो घटनाक्रम के छ यसबारे जानकारी गराउनुहोस् न। नेकपाको प्रचण्ड माधव पक्षका छन् कार्यकर्ताहरू नेताहरू तिनीहरूले माइती घरमा प्रदर्शन सुरु गरेर प्रदर्शनसँगै निर्वाचन आयोग पुगेका थिए र त्यहाँ बहुमत केन्द्रीय सदस्यहरूको हस्ताक्षरसहित विधिवत रूपमा जुन विधान सम्मत रूपमा नेकपाको आधिकारिक पेश गरेका छन् निर्वाचन आयोगमा वीरेन्द्र। त्यसपछि लगत्तै अहिले अब 2 बजे प्रेस मिट रहेको छ र यो प्रेस मिट अहिले 2 बजे प्रेस मिट रहेको छ यो कार्की बेनिक्विटमा र प्रेस मिटमा थप हामीलाई केही जानकारी गराउनुहुन्छ। कार्यक्रमको अब पार्टीको रणनीति के हुन्छ, सरकारको विरुद्धमा वा सरकारले गरेका निर्णयको विरुद्धमा के कस्ता रणनीति हुनुहुन्छ भनेर आज यो प्रेस मिट मार्फत सायद हामीलाई जानकारी गराउनुहुन्छ होला वीरेन्द्र। अब प्रशान्त, विशेष गरी आजदेखि सडकमा यसरी नेताहरू नै उर्लिरहँदा जनताहरूको मनस्थिति कस्तो बनेको छ? आम नागरिकले आफ्नो मनस्थितिलाई कस्तो बनाएका छन्? यति बेला कहीँ कतै देश अस्थिरतातर्फ धकेलिने हो कि भन्ने किसिमको चिन्ता पनि सुरु भइसकेको छ। 2/3 मत पाएको सरकारको जुन किसिमको यो रवैया यति बेला सडकमा देखिएको छ, देशका शीर्ष नेताहरू सडकमा उत्रिएका छन्, आफै प्लेकार्ड बोकेर हामी यहाँ छौँ भन्दै यसरी प्रदर्शन गरिरहेको स्थिति छ। यसले कस्तो किसिमको सन्देश जनतामा गएको छ? जनताहरूको मनस्थिति कस्तो बनेको छ? तपाईँले बाटोमा सडकमा उत्रिएको भन्नुभयो, कुनै पनि जनताको हितको लागि वा जनताको कल्याणको लागि नभएर केवल पार्टीको स्वार्थको लागि नै उत्रेका हुन् र उनीहरूले आफ्नो अस्तित्व देखाइरहेका छन्। र जुन सर्वसाधारणमा छ त्यो भन्यो भने राजनीतितर्फ झन्झन बितिर्सन र आक्रोश बढ्दै गएको छ। 2/3 सरकार जुन थियो, 2/3 म्यान्डेट 5 वर्षसम्मको लागि दिएको थियो, त्यो पुरा गर्न नसक्दाखेरि त्यसले जनताहरूमा आक्रोश पनि छ। एक किसिमको अब देश अस्थिरतातर्फ धकेलिन्छ कि भनेर एउटा डर छ र अर्को कुरा राजनीतिप्रति वितृष्णा बढ्दै गएको छ। अब प्रशान्त, जस्तो आज दिनभरको राजनीतिक घटनाक्रम के रहन्छ? विशेष गरी 2 बजे यहाँले प्रेस मिट पनि छ भनेर भन्नुभएको छ। 2 त बजी नै सकेको छ, सम्भवतः प्रेस मिट त्यहाँ सुरु भइसकेको अवस्था छैन। प्रचण्ड नेपाल समूहले कस्तो किसिमको रणनीति बनाउने देखिन्छ? यसबारे केही विश्लेषण, केही अनुमान गर्न सकिन्छ? वीरेन्द्र, अहिले अब प्रेस मिटमा उहाँहरूको रणनीति के छ त्यो औपचारिक रूपमै घोषणा होला। तर अहिलेको यदि घटनाक्रमहरूलाई आकलन गर्ने हो भने उनीहरूको दाबी चाहिँ नेकपा आफ्नो दाबी गरिरहेका छन्, त्यसलाई सडकबाट सक्दो प्रेसर क्रिएट गर्ने उहाँहरूको जुन इफोर्ट छ त्यो सक्दो सडकबाट प्रेसर क्रिएट गर्नुहुन्छ भने अर्कोतिर जुन संसद विघटन विरुद्ध छ त्यसको पनि अहिले सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ र यो संसद विघटन विरुद्ध पनि प्रदर्शनमा जाने रणनीति नै हुन्छ र त्यसै रणनीतिले आज औपचारिक रूपमा के कस्ता कार्यक्रमहरू हुन्छन्, के कस्ता कार्यक्रमहरू गर्छन् भनेर हामीलाई प्रेस मिट मार्फत जानकारी गराउनको लागि यो प्रेस मिट गरिएको अनुमान गर्न सकिन्छ वीरेन्द्र। अब प्रशान्त, जस्तो अब सर्वोच्चले पनि विशेष गरी सरकारसँग संसद विघटन गर्नुको कारणबारे माग गरिसकेको स्थिति छ। विघटनको गर्नुको कारण के हो भन्ने किसिमको माग सर्वोच्चले पनि गरिरहँदा अर्कोतर्फ विशेष गरी निर्वाचन आयोगसम्म प्रचण्ड नेपाल समूह पुगेको थियो, त्यहाँ के किसिमको गतिविधिहरू भयो, निर्वाचन आयोगले कस्तो किसिमको प्रतिक्रिया दियो, निर्वाचन आयोगको भनाइ के छ? अहिलेसम्म निर्वाचन आयोगले प्रतिक्रिया
प्रतिक्रिया दिएको छैन। दुवै तर्फबाट निवेदन दर्ता भइसकेको छ। त्यसैले अब राजनीतिक दल सम्बन्धी ऐनहरू छ, ती राजनीतिक दल सम्बन्धी ऐन अनुसार अब प्रक्रिया पुरा भएको नभएको त्यो छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। त्यसपछि थप विषयमा निर्वाचन आयोगले प्रतिक्रिया देला र वैधानिक कुन हो भनेर प्रश्न पार्ला। वीरेन्द्र अबको प्रेस मिडिया हुनाले हामी त्यसतर्फ तपाईँहरूलाई जोड्न चाहन्छौँ। म सबै पत्रकार मित्रहरूसँग क्षमा याचना गर्दछु। हामी 2 बजे पत्रकार सम्मेलन दर्शकहरू यहाँहरूले हेरिरहनु भएको छ यति बेला केन्द्रीय कमिटीको बैठक जो नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहको बैठक यति बेला बैठकले प्रेस मिट गरिरहेको छ। प्रचण्ड नेपाल समूह त्यहीको दृश्य हामीले देखाइरहेका छौँ। देशमा यसरी पछिल्लो राजनीतिक घटनाक्रम विकसित भइरहेको छ। हामी यसबारे थप जानकारी आम दर्शकहरूलाई गराउने नै छौँ। यसरी आज बिहान माइतीघर मण्डलाबाट जहाँ उखु किसानहरूको आन्दोलन को स्थल हो, उखु किसानहरू आफ्नो मागका लागि माइतीघर मण्डलामा दिनौँ जसो प्रदर्शन गरिरहेका छन्। तर आज त्यही स्थलमा देशका शीर्ष नेताहरू पनि प्रदर्शन गर्नका लागि पुगे। यो अत्यन्त दुःखद विषय, देश कतातर्फ जाँदैछ यसले एउटा किसिमको गम्भीर सङ्केत पनि गरिरहेको स्थिति छ। एकपछि अर्को गर्दै राजनीतिक घटनाक्रमहरू विकसित भइरहेको छ। जनतामा नैराश्यता पैदा भएको स्थिति छ। 5 वर्षका लागि स्थिर सरकारका लागि भनेर जनताले 2/3 मत दिएर नेकपाको सरकार चयन गरे। तर अहिले नेकपा विभाजित बनेको छ, फुटको स्थितिमा आएको छ। दृश्य यहाँको ब्याङ्क्वेटमा भइरहेको पत्रकार सम्मेलनको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो प्रचण्ड नेपाल समूहको पत्रकार सम्मेलन र जहाँ नेताहरू पनि पुग्ने क्रम जारी रहेको छ। दृश्यमा देखिरहनु भएको छ दर्शकहरू। यति बेला राजनीतिक घटनाक्रमले जनतामा नैराश्यता पैदा गरेको छ। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, आदरणीय वरिष्ठ नेता कमरेड झलनाथ खनाल र हाम्रो पार्टीका स्थायी कमिटीका सहयोगी कमरेडहरूले आसन ग्रहण गरिसक्नु भएको छ। अब म पत्रकार सम्मेलन अध्यक्ष कमरेडको निर्देशन अनुसार प्रारम्भ गर्न गइराखेको छु। यसको 3वटा भागहरू हुनेछ। एउटा अध्यक्ष कमरेडहरूद्वारा पार्टीको तर्फबाट जारी वक्तव्य सबभन्दा पहिले यहाँ वाचन गरिनेछ। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले पत्रकार मित्रहरूलाई सम्बोधन गर्नुहुनेछ र त्यस पछाडि पत्रकार साथीहरूले हात उठाएर संक्षिप्त सहित बुदागत रूपमा जिज्ञासा राख्न र प्रश्न गर्न सक्नुहुनेछ। स्थायी कमिटीका सदस्य कमरेडहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। मैले अगाडि बढाएँ। म अध्यक्ष कमरेडहरूको तर्फबाट जारी वक्तव्य वाचन गर्न गइराखेको छु। पत्रकार मित्रहरू, नेपाली जनताले ठुलो त्याग र बलिदानद्वारा प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसलाई संस्थागत गरिएको नेपालको संविधानमाथि
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारबाटै आक्रमण गरिएकाले संविधान, लोकतन्त्र र संसदको रक्षा गर्न संविधान र लोकतन्त्रका पक्षधर सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने गम्भीर एवं संवेदनशील ऐतिहासिक मोडमा आज हामी आइपुगेका छौँ। त्यसैगरी हाम्रो सामु नेपाली जनताको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, पार्टी र आन्दोलन विरोधी षड्यन्त्र एवं गतिविधिका विरुद्ध पार्टी र आन्दोलनको रक्षाको पक्षमा सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू एक ढिक्का हुनुपर्ने ऐतिहासिक अभिवारा पनि आएको छ। यही जिम्मेवारी बोधका साथ संविधान तथा लोकतन्त्र र पार्टी एकता, एकीकृत पार्टी तथा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रक्षा गर्न दृढतापूर्वक अघि बढ्ने सङ्कल्पका साथ लिँदै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक 77 पौष 7 गतेदेखि 9 गतेसम्म काठमाडौँमा सफलतापूर्वक सम्पन्न भएको छ। अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा उक्त बैठकका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्न आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस बीचमा सञ्चार जगतले संविधान र लोकतन्त्रको रक्षाको निम्ति उठाएको आवाज र खेलेको महत्त्वपूर्ण भूमिकाको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छौँ। गतकालमा सञ्चारकर्मी तथा पत्रकार साथीहरूले हाम्रो पार्टीको नीति, कार्यक्रम, गतिविधि र निर्णयहरू जनताको बीचमा लैजान गर्नुभएको सहयोगको निम्ति आभार व्यक्त गर्दै हामी अहिले पनि त्यही आशा एवं अनुरोध गर्दछौँ। 1. बैठकले प्रतिस्पर्धा विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी र स्वेच्छाचारी ठहर गर्दै त्यसको तीव्र विरोध एवं भर्त्सना गरेको छ र त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने निर्णय गरेको छ। संविधानले प्रधानमन्त्रीलाई स्वविवेकले संसद विघटन गर्ने अधिकार नदिएको र संविधानमा कतै त्यस्तो व्यवस्था नभएको स्पष्ट हुँदाहुँदै जबरजस्ती रूपमा गरिएको प्रतिनिधि सभाको कथित विघटनको घोषणा मान्य हुन नसक्ने भएकोले अविलम्ब संसदको अधिवेशन आह्वान र संसदको नियमित कार्यहरू सुचारू रूपले सञ्चालन गर्ने स्थिति बनाउन माग गरिएको छ। संसद विघटनको असंवैधानिक कदमबाट नेपाली जनताले प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि समेत प्रहार भएको सन्दर्भमा यो असंवैधानिक कदमका विरुद्ध संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा संसदको रक्षाको निम्ति सङ्घर्ष गर्ने निर्णय गरिएको छ। पार्टीले पहिलो चरणको सङ्गठन र सङ्घर्षको कार्यक्रम निम्नानुसार तय गरेको छ। पौष 10 गते बिहान 10 बजेदेखि 12 बजेसम्म पार्टीको केन्द्रीय कमिटीका सदस्य र सांसदहरूको विशेष कार्यक्रम। पौष 10 गते 2 बजे पत्रकार सम्मेलन। पौष 11 गते सबै प्रदेश कार्यालयहरूको संयोजनात्मक बैठक र 1 हप्ताभित्र प्रदेश कमिटीहरूको बैठक। पौष 12 गते सबै जिल्लाहरूमा जिल्ला स्तरीय कार्यकर्ता भेला। पौष 14 गते राजधानी लगायत सबै जिल्लाहरूमा विरोध प्रदर्शन। पौष 20 गतेसम्म सबै नगर र गाउँपालिका स्तरमा बैठक र भेला। पौष 25 गतेसम्म सबै वडा स्तरसम्म बैठक र भेला। पौष 14 गतेसम्म जनवर्गीय सङ्गठनहरूको बैठक र भेला। पहिलो चरणको कार्यक्रमपछि दोस्रो चरणमा थप सशक्त र उच्च स्तरको सङ्घर्षको कार्यक्रम घोषणा गरिनेछ। सङ्घर्ष सञ्चालन गर्न पार्टीको सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय सङ्घर्ष समिति गठन गरिएको छ। यसको सचिवालय समेत गठन गरिएको छ। सरकारको सिफारिस र राष्ट्रपतिको घोषणाद्वारा गरिएको प्रतिस्पर्धा विघटनको असंवैधानिक एवं अलोकतान्त्रिक कदमको विरुद्धमा निर्णय लिने, आवाज उठाउने र विचार व्यक्त गर्ने राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, लेखक र व्यवसायहरू लगायत सबैमा बैठकले धन्यवाद दिएको छ। त्यसको साथै बैठकले यो असंवैधानिक एवं अलोकतान्त्रिक कदम र प्रतिगामी षड्यन्त्रका विरुद्ध संयुक्त सङ्घर्ष अगाडि बढाउन एकजुट हुन पनि सबैमा अपिल गरेको छ। प्रतिनिधि सभाको कथित विघटनका विरुद्ध
कानुनी उपचारका निम्ति सर्वोच्च अदालतमा जाने निर्णय गरिएको छ। त्यस अनुरूप पार्टीका तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले सर्वोच्च अदालतमा विधिसम्मत ढङ्गले रिट निवेदन दिनुभएको छ। हाम्रो पार्टी र संविधान एवं लोकतन्त्रका पक्षधर हामी सबै सर्वोच्च अदालतबाट संविधानको प्रावधान, मर्म र भावना अनुरूप निर्णय हुनेमा स्वाभाविक रूपले विश्वस्त छौँ। 2 क पार्टीको तर्फबाट प्रधानमन्त्रीको समेत जिम्मेवारीमा रहनुभएका तत्कालीन अध्यक्ष कमरेड केपी शर्मा ओलीले संविधान, लोकतन्त्र र ऐतिहासिक राजनीतिक परिवर्तनका विरुद्ध पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रम, मान्यता र पार्टीको विधि, पद्धति, निर्णय र पार्टी विरुद्धको कार्य गर्नुभएकोले उहाँलाई पार्टी विधान अनुसार अनुशासनको कारबाही गरी अध्यक्ष पदको जिम्मेवारीबाट मुक्त गरिएको छ। ख बैठकले केपी शर्मा ओली र गल्ती कमजोरी गर्ने सबै कमरेडहरूलाई आत्मालोचना एवं रूपान्तरण सहित प्रस्तुत भई पार्टीको पक्षमा आउन पनि अनुरोध गरेको छ। भ्रममा परेका सबै कमरेडहरूलाई संविधान विरोधी प्रतिगामी कदमलाई बल पुग्ने कुनै कार्य नगर्न, पार्टीलाई कमजोर पार्ने गुटबन्दी जन्य गतिविधिमा नलाग्न र पार्टी एकता, एकीकृत पार्टी तथा सुदृढ कम्युनिस्ट आन्दोलनको पक्षमा एकजुट हुन पनि आह्वान गरेको छ। ग कमरेड केपी शर्मा ओलीको नेतृत्वमा पार्टीलाई कमजोर पार्ने उद्देश्य सहित केही गुटबन्दी जन्य भेला लगायतका क्रियाकलापहरू देखिए पनि पार्टी एकता र एकीकृत पार्टी त्यस प्रकारका क्रियाकलापहरूलाई चिर्दै अघि बढिरहेको छ। पार्टी केन्द्रीय कमिटी र संसदीय दलको ज्यादै अल्पसङ्ख्याले गरेको गुटबन्दी जन्य क्रियाकलापले पार्टीको वैधानिक र एकीकृत स्वरूपमा कुनै असर पार्न नसक्ने तथ्यलाई स्पष्ट पार्दै बैठकले पार्टी एकता र पार्टीको पक्षमा बिना दुविधा दृढतापूर्वक अघि बढ्न पार्टीका सबै नेता, कार्यकर्ता, सदस्य एवं पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। 3 केन्द्रीय कमिटीको बैठकले तत्कालीन अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्ष पदको जिम्मेवारीबाट मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा वरिष्ठ नेता कमरेड झलनाथ खनालको प्रस्तावमा सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई निर्वाचित गरेको छ। 4 कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको सदस्य चयन गरिएको छ। 5 केन्द्रीय कमिटी तथा निकायका पदाधिकारी तथा सदस्यहरू, प्रदेश कमिटी एवं निकायका पदाधिकारी एवं सदस्यहरू र जिल्ला कमिटीका पदाधिकारी एवं सदस्यहरूको रिक्त पदपूर्ति एवं कार्यविभाजनका सम्बन्धमा आवश्यकता अनुसार निर्णय लिने अधिकार स्थायी कमिटीलाई प्रदान गरिएको छ। 6 बैठकले देश र जनताको हितसँग सम्बन्धित विभिन्न समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ। त्यसको सन्दर्भमा हामी प्रस्तावहरू नै वितरण गर्ने र पत्रकार साथीहरूलाई काम पठाउने व्यवस्था गर्नेछौँ, जसमध्ये अहिले नै उखु किसानहरूले उखुको भुक्तानी नपाएको सन्दर्भमा जो सङ्घर्ष गरिरहनु भएको छ त्यसलाई ऐक्यता प्रकट गर्दै र समर्थन गर्दै तत्काल उखु किसानहरूलाई भुक्तानी दिलाउने निर्णय लिन आवश्यक कदम चाल्न आह्वान पनि गरिएको छ। यो लगायत थुप्रै राष्ट्रियता र लोकतन्त्र सम्बन्धित, जनताको हितसँग सम्बन्धित प्रस्तावहरू पारित गरिएको छ। 7 बैठकको प्रारम्भमा नेपाल र नेपाली जनताको मुक्तिको लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षमा जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति 1 मिनट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको थियो। 8 त्यसपछि बैठकलाई अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र तात्कालिक वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टी र देशको पछिल्लो राजनीतिक घटनाक्रमको विश्लेषणसहित बैठकलाई दिशानिर्देश गर्नुभएको थियो। बैठकको अन्तमा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष कमरेड माधव कुमार नेपालले सम्बोधन गर्नुभएको थियो। अध्यक्ष कमरेडहरूले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षाको लागि जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार रहन र पार्टी एकता तथा एकीकृत कम्युनिस्ट आन्दोलनको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। बैठकको अन्त्यमा निम्न नाराहरूको उद्घोष गर्दै केन्द्रीय कमिटीका सदस्यहरूले बैठकले लिएका निर्णयहरू कार्यान्वयन गर्ने र राष्ट्र, जनता, पार्टी, कम्युनिस्ट आन्दोलन एवं क्रान्तिको पक्षमा निरन्तर लागिरहने सङ्कल्पका साथ बैठकबाट बिदा भई आफ्नो कार्यक्षेत्रमा जानुभयो। नाराहरू यस प्रकार थिए: महान शहीदहरू लाल सलाम, प्रदेशसभा विघटनको संवैधानिक कदमको विरुद्ध सङ्घर्ष गरौँ,
प्रतिगामी षड्यन्त्र मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, समाजवाद जिन्दाबाद, समाजवाद उन्मुख जनताको जनवाद जिन्दाबाद, इन्क्लाब जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। 2077 पौष 8 गते बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसद दलको बैठकले पार्टी अध्यक्ष एवं माननीय सांसद पुष्पकमल दाहाल प्रचण्डलाई संसद दलको नेता निर्वाचित गरेको छ। 10 आज 2077 पौष 10 गते हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको हामी यहाँ छौँ विशेष कार्यक्रम सम्पन्न भयो। त्यस अन्तर्गत केन्द्रीय कमिटीको बैठकमा उपस्थित भई हस्ताक्षर गर्नुहुने 295 केन्द्रीय कमिटीका सदस्य कमरेडहरू निर्वाचन आयोगमा जाने उद्देश्यका साथ निर्वाचन आयोगको कार्यालयको हाताबाहिरसम्म पुग्नु भएको थियो। उहाँहरूलाई प्रतिनिधित्व गर्दै अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष कमरेड माधव कुमार नेपाल नेतृत्वको टोलीले आयोगको कार्यकक्षमा निर्वाचन आयोगका माननीय प्रमुख आयुक्त र आयुक्तज्यूहरूसँग भेट गर्यो। उक्त अवसरमा अध्यक्ष कमरेड प्रचण्डले 295 जनाको उपस्थित सहितको बैठक सम्पन्न भएको आधिकारिक कागजातहरू बुझाउँदै छिटै कानुन सम्मत ढङ्गले दलको आधिकारिताको बारेमा निर्णय लिन अनुरोध गर्नुभयो। माननीय प्रमुख आयुक्त दिनेश थपलियाले ऐन बमोजिम यस सम्बन्धमा समयभित्रै निर्णय लिने जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, माधव कुमार नेपाल अध्यक्ष। पत्रकार साथीहरू, अब म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्डलाई यस पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुन अनुरोध गर्दछु। पार्टीका आदरणीय अध्यक्ष कमरेड नेता कमरेड झलनाथ खनाल, पार्टीका केन्द्रीय प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समितिका सबै सहयोगता कमरेडहरू र पत्रकार मित्रहरू, हामी नेपालको राजनीतिक आन्दोलनको सन्दर्भमा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग क्षेत्र समुदायको आन्दोलन क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ। अनि त्यस अनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौं र हाम्रो विश्वास थियो र हामीले त्यो कुरा प्रष्ट रूपमा राख्यौं पनि। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले 5 वर्षसम्म स्थायित्व दिनेछ, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ भन्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पूरा नहुँदै आफ्नै पार्टीको नेतृत्वले प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले र निरंकुशता झल्किने प्रष्ट संकेतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा
ल्याइपुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरुले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरुलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्रसम्म यो देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरुसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरुको ठूलो भूमिका बडो दुर्भाग्यको साथ भन्नुपर्दछ। हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौं, हामी समावेशी लोकतन्त्रको निम्ति लडाईँ लड्दै थियौं, त्यति बेला असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय संगठन, तपाई पत्रकारहरू देशभित्र यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदा हुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाई पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, सबै सङ्घ संस्थाहरूको काँधमा अहिले फेरि एकचोटि एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ, विषय मुद्दा अदालतमा छ। म हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौं। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौं। तर यो खाली अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनतामा पनि गएको छ। किनकि जनताले त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ। सडक तपाईहरुले देख्नु भएको छ,
सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढङ्गले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौँ र देशभरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्त्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। तपाईहरुलाई थाहा छ, हाम्रो नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तर्क्रियामा छौँ, सहकार्यमा छौँ र हामी संयुक्त आन्दोलनको कार्यक्रम बनाउने दिशातिर पनि हामी अगाडि बढेका छौँ। किनकि यो क्रान्ति र प्रतिक्रान्तिको जस्तो लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौँ। पार्टीको बारेमा पनि यहाँ प्रश्न उठेको छ। पार्टी, हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अंगीकार गरेको छ? पार्टी विभाजन हुने र एकता हुने प्रक्रिया बारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ र पार्टी हामीले 2075 साल जेठ 3 गते र अन्य आवश्यक नागरिकता सहितका प्रमाण पत्रहरू निर्वाचन आयोगमा त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरू घर जिल्लाहरूतिर गइसकेको कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आयोगमा बुझाएको छु र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो यो त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले लोकतन्त्रको हत्या गर्ने
दर्शकहरू केही प्राविधिक कारणले यसलाई निरन्तरता प्रदान गर्न सकेनौँ। कार्यक्रम कल 24 मा छौँ दर्शकहरू र आज हामीले राजनैतिक विषयवस्तुलाई समेत यहाँ समावेश गरेका छौँ। कहीँ कतै जनतासँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको यो विषय, विशेष गरी गाउँ गाउँमा सिंहदरबारको नारा बोकेर सङ्घीयता गाउँमा प्रवेश गरेको छ र त्यही सङ्घीयता यति बेला धरापमा परेको स्थिति पनि छ, जसलाई लिएर विभिन्न किसिमका राजनैतिक घटनाक्रमहरू एकपछि अर्को गर्दै विकसित भइरहेका छन् र हामीले भर्खरै प्रचण्ड नेपाल समूहको पत्रकार सम्मेलनमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले धारणा राखिरहनु भएको थियो। यही धारणा प्रस्तुत गर्यौँ र सँगसँगै आजको कार्यक्रममा हामीले तपाईँ दर्शकहरूसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। पछिल्लो राजनीतिक घटनाक्रमका विषयलाई लिएर तपाईँका जिज्ञासा, गुनासो र चासोलाई समेट्ने प्रयास गरेका थियौँ। त्यो सम्भव हुन सकेन, कार्यक्रमको निर्धारित समय सकिएको छ। यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा यहाँहरूको जिज्ञासा पनि हामी लिनेछौँ र सँगसँगै आजका लागि भने कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। भोलिका दिनमा हामी यहाँहरूसँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयलाई लिएर जनताहरूको मनस्थिति कस्तो बनेको छ, कस्तो किसिमको यति बेला जनताले मनसाय बनाएका छन् र उनीहरूको चासो जिज्ञासाहरू के छ भन्ने सवालमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गर्नेछौँ भन्दै कार्यक्रम कल 24बाट बिदा हुन्छौँ। देशमा भइरहेको राजनीतिक घटनाक्रमका एक अपडेटका लागि तपाईँले न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।